जय श्री कृष्ण। ध्येयं सदा परिभवग्नमवेष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यारितिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री कृष्ण, जय श्री राधे। आज म हजुरहरूलाई वैशाख शुक्ल मोहिनी एकादशीको महात्म्यलाई श्रवण गराउनको लागि यो भिडियोमा उपस्थित भएकी छु। पवित्र मोहिनी एकादशीको महात्म्य प्रसङ्ग पाठ कथालाई लिएर हजुरहरू सामु उपस्थित भएकी छु। जुन यो महात्म्यलाई श्रवण गर्नाले, महात्म्य कथा सुन्नाले, भन्नाले सम्पूर्ण पापहरू नष्ट भएर भगवान विष्णुको धाम वैकुण्ठ धामलाई प्राप्त हुन्छ भनेर हाम्रा शास्त्रहरूमा बताइएको छ। एकैछिन यो वैशाख शुक्ल मोहिनी एकादशीको महात्म्य पाठ हुन्छ, हजुरहरूले श्रवण गर्नुहोला। अथ वैशाख शुक्ल एकादशी कथा प्रारभ्यते। युधिष्ठिर उवाच वैशाख शुक्लपक्षे तु किं नाम एकादशी भव्यते, किं फलं कुविदिस्तस्याः कथयस्व जनार्दन। श्रीकृष्णोवाच कथयामि कथामेतां शृणुत्वं धर्मनन्दन। वसिष्ठो याम कथयत पुरा रामाय पृच्छते। श्रीराम उवाच भगवन् श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं, सर्वपापक्षयकरं सर्वदुःखानि कृन्तनम्। मया दुःखानि भुक्तानि सीता विरहजानि वै, ततोऽहं भयभीतोऽस्मि पृच्छामि तां महामुने। वसिष्ठ उवाच साधु पृष्टं त्वया राम तवैषा नैष्टिकी मतिः, त्वन्नामग्रहणेनैव पूतो भवति मानवः। तथापि कथयिष्यामि लोकानां हितकाम्यया, पवित्रं पावनानां सह व्रतानामुत्तमं व्रतम्। वैशाखस्य शिते पक्षे द्वादशी रामया भवेत्, मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा। मोहजालात् प्रमुचेत पातकानां समूहतः, अस्याः व्रतप्रभावेण सत्यं सत्यं वदाम्यहम्। अतस्तु कारणात् रामः कर्तव्येष भवादृशः, पातकानां क्षयकरी मा दुःखविनाशिनी। शृणुष्वैकमना राम कथां पुण्यप्रदां शुभाम्, अस्याः श्रवणमात्रेण महापापं प्रणश्यति। सरस्वत्यास्तटे रम्भे पुरी भद्रावती शुवा, द्युतिमान् नाम नृपतिस्तत्र राज्यं करोति वै। सोमवंशोद्भवो राम द्युतिमान् सत्यसङ्गरः, तत्र वैश्यो निवसति धनधान्यसमृद्धिवान्। धनपाल इति ख्यातः पुण्यकर्म प्रवर्तकः, प्रपासत्राद्ययत्तनः तडाग रामकार्यकः। विष्णुभक्तिपरः शान्तस्तस्यासन पञ्चपुत्रकः, सुमना द्युतिमासैव मेधावी स्वीकृति तथा। पञ्चमो दृष्टबुद्धिश्च महापापरतः सदा, वारस्त्रीसङ्गनिरतो विटगोष्ठी विशारदः। द्युतादिप्यसनासक्तः परस्त्रीरतिलालसः, न देवा नातिथीन् वृत्तान् प्रीतिं सैव पितृं सैव द्विजानपि। अन्यायकर्ता दुष्टात्मा पितुर्द्रव्यक्षयं करः, अवक्षवक्षकः पापः सुरापानरतः सदा। वैशाकण्ठक्षिप्तबाहुर्भ्रमन् दृष्टस्ततुष्पथे, पित्रा निष्कासितो गेहात् परित्यक्तः स बान्धवैः। स्वदेहाभूषणान्येव क्षयं नीतानि तेन वै, कणिकाभिपरित्यक्तो निन्दितः सक्तनक्षयात्। ततः चिन्तापरो जातो वस्त्रैः क्षुधारेधितः, किं करोमि क गच्छामि केनोपायेन जीव्यते। तस्करत्वं समारब्धं तत्रैव नगरे पुनः,
गृहीतो राजपुरुषैर्मुक्तः पितृगौरवाते पुनर्बद्धः पुनर्मुक्तः पुनर्मुक्तः ससम्भ्रमैः दृष्टबुद्धिर्दुराचारो निबद्धो निगडैर्दृढैः कसाघातैस्ताडितः पीडितश्च पुनः पुनः न स्थातव्यं हि मन्दास्मस्त्वया मद्देशगोचरे एवमुक्ता ततो राज्ञा मोचितो दृढबन्धनात् निर्जगामभयात् तस्य गतोऽसौ गहनं वनम् क्षुत्रिषा पीडिता सायमितश्चेतस्य धावति सिंहवन्यजगानाशौ मृगसु करचित्तलाने आमिषाहारनिरतो वने तिष्ठति सर्वदा करे सरासनं कृत्वा निसङ्गा पृष्ठसन्ततम् अरण्यसारिणो हन्ति पक्षिणः चतुष्पदान् सकोरांश्च मयूरांश्च कंकांस्तिरमूषकाने एतानन्यान् हन्ति नित्यं दृष्टर्धिर्निर्गतघृणः पूर्वजन्मकृतैः पापैर्निमग्नः पापकर्दमे दुःखशोकसमाविष्ट चिन्तयन् सोऽप्यहर्निशम् कौडिन्याश्रमपदं प्राप्तः पुण्यवशात् क्वचित् माधवे मासि जाह्नव्यां कृतस्नानं तपोधनम् आससाद दृष्टबुद्धिः शोकभारेण पीडितः तद्वस्त्रबिन्दुस्पर्शेन गतपाप्महता शुभः कौडिन्यस्याग्रतः स्थित्वा प्रत्युवाच कृताञ्जलिः दृष्टबुद्धिरुवाच प्रायश्चित्तं वदः ब्रह्मन् विना यत्नेन यद् भवेत् आजन्म कृतपापस्य नास्ति वित्तं ममाधुना ऋषिरुवाच शृणुषैकमना भूत्वा येन पापक्षयस्तवः वैशाखस्य शिते पक्षे मोहिनी नाम नामतः एकादशि व्रतं तस्मात् कुरु मद्वाक्यनोदितः मेरुतुल्यानि पापानि क्षयं नयति देहिनां बहुजन्मार्जितान्येषा मोहिनी समुपोषिता इति वाक्यं मुनेः श्रुत्वा दृष्टबुद्धिर्हसन् हृदि व्रतं सकार विधिवत् कौडिन्यस्योपदेशतः कृते व्रते नृपश्रेष्ठा हतपापो बभूवशः दिव्यदेहस्ततो भूत्वा गरुडोपरि संस्थितः जगाम वैष्णवं लोकं सर्वपद्रववर्जितं वसिष्ठ उवाच इत्यदृश रामचन्द्र तममोहनिकृन्तनं नाथः परतरं किञ्चित् त्रैलोक्ये सचराचरे यज्ञादितीर्थदानानि कलां नार्हन्ति षोडशीं पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेते इति कुर्मपुराणे वैशाख शुक्लमोहिन्ये एकादशी व्रत महात्म्यं सम्पूर्णं कृष्णकन्हैया लाल की जय जय एकादशी माता की जय जय मोहिनी एकादशी माता की श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव गोविंद भगवान की जय जय कृष्ण कन्हैया लाल की जय जय। यो वैशाख शुक्ल एकादशी को महात्म्य मोहिनी एकादशी यो कुर्म पुराण अन्तर्गतबाट लिएको छ। जुन एकादशी को दिनमा एकादशीलाई श्रवण गर्नाले महात्म्यलाई श्रवण गर्नाले सम्पूर्ण अज्ञान नष्ट भएर मोक्ष गति भगवान विष्णुको धामलाई प्राप्त हुन्छ भन्ने हाम्रो शास्त्रहरूको मान्यता छ। यहाँ युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ भगवान श्रीकृष्णसँग, हे भगवान वैशाख शुक्ल पक्षकी एकादशीको नाम के हो, त्यो व्रत गर्ने विधि के हो, हे परब्रह्म परमात्मा भगवान मलाई बताउनुहोस् भनेर युधिष्ठिर महाराजजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको छ।
को फलं को विदिस्तस्या कथयस्व जनार्दन। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, वैशाख शुक्ल पक्षकी एकादशी जुन मोहिनी एकादशीको महात्म्य छ, म तिमीलाई विस्तारपूर्वक श्रवण गराउँदछु। जुन एकादशी महात्म्यलाई एकपटक मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रलाई गुरु वशिष्ठजीले जुन प्रसङ्ग बताउनु भएको थियो, त्यही प्रसङ्ग ल्याएर म तिमीलाई बताउँदछु। हे युधिष्ठिर सुन, जुन श्रवण गर्नाले सम्पूर्ण पापहरू सबै दुःखहरू नष्ट भएर जान्छन् भनेर युधिष्ठिर महाराजजीलाई भगवान श्रीकृष्णजीले भन्नुभएको छ। भगवान् श्रोतुमिच्छामि व्रतानामुत्तमं व्रतं सर्वपापक्षयकरं सर्वदुःखनिकन्नीकृन्तनं। हे मुनिवर, मलाई व्रतहरूमा उत्तम व्रत जुन हो त्यो व्रत मलाई बताउनुहोस्। मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रले वशिष्ठजीसँग प्रश्न गर्नुभएको छ, जुन श्रवण गर्नाले सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्, हे भगवान सम्पूर्ण दुःखहरू नष्ट भएर जान्छन्, मलाई त्यो कथा त्यो व्रत बताउनुहोस् भनेर भगवान राम वशिष्ठजीसँग प्रश्न गर्नुहुन्छ। हे भगवान, हे मुनिवर, मैले कति दुःख सहे, सीताको विरह रूपी जुन दुःख थियो त्यो दुःखलाई पनि मैले भोगिसकेँ, त्यो कष्टलाई पनि मैले भोगिसकेँ। हे भगवान, अब म भयभीत भएर मैले हजुरसँग सोध्दछु कि यो जुन व्रतहरूमा श्रेष्ठ व्रत कुन हो यो बताउनुहोस् भनेर भगवान रामले वशिष्ठजीसँग सोध्नु भएको प्रश्न ल्याएर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजजीलाई बताउनु भएको छ। वशिष्ठजी भन्नुहुन्छ, हे युधिष्ठिर सुन, साधु पृष्ठ त्वया राम तवैषा नैष्टिकी मतिः तो नाम ग्रहणेनैव पूतो भवति मानवः। भगवान कृष्ण भन्नुहुन्छ, वशिष्ठजी भन्नुहुन्छ, हे राम, उत्तम प्रश्न सोध्यो, अब म तिमीलाई बताउँदछु सुन। तिम्रो बुद्धि श्रद्धायुक्त छ हे राम, श्रद्धायुक्त बुद्धि छ तिम्रो। नैष्टिकी मति तो नाम ग्रहणे नैव पूतो भवति मानवः। तिम्रो जुन नाम मात्रै स्मरण गर्नाले, भगवान रामको नाम स्मरण गर्नाले मात्रै पनि जो मनुष्य पवित्र हुन्छन्, शुद्ध हुन्छन्। भगवानको रामको नाम कलियुगमा अत्यन्त उत्तम छ। कलियुगको तर्ने आधार भनेकै भगवानको नामै हो। नाम बराबर अरू केही छैन। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरहि पार। उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समान। उल्टै नाम किन नहोस्, वाल्मीकिले मरा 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 जप्नाले ब्रह्म समान भएर रहनु भएको प्रसङ्ग आउँछ रामायणमा। त्यसैले यो कलियुगको आधार भनेकै भगवानको नामको हो। नाम मात्रै स्मरण गर्नाले पनि भगवानको धाम, दिव्य धाम, मोक्ष गति, आत्मालाई चिनेर उत्तम गति, परमार्थ गति प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। भगवानको नामको महिमा त्यति छ। त्यसै हुनाले हे राम, मैले तिमीलाई के बताऊँ, तिम्रो नामै मात्रै जप्नाले सारा प्राणीहरूको कल्याण हुन्छ। तैपनि लोक कल्याणको लागि, लोकहितकारिणी, लोकलाई कल्याण गर्नेवाली जुन मोहिनी एकादशी छ, यो एकादशीको महात्म्य म तिमीलाई बताउँदछु। हे राम, जुन ब्रह्मालाई पनि पवित्र गर्ने सबै व्रतहरूमा उत्तम व्रत म तिमीलाई बताउँछु सुन हे राम भनेर वशिष्ठजीले बताउँदै हुनुहुन्छ। हे राम, वैशाखस्य सिते पक्षे द्वादशी रामया भवेते, मोहिनी नाम सा प्रोक्ता सर्वपापहरा परा भन्नुहुन्छ। वैशाख शुक्ल पक्षमा जुन एकादशी हुन्छन् ती सबै पापलाई हर्ने भएकी तिनको नाम, एकादशीको नाम हो राम मोहिनी एकादशी। मोहिनी एकादशीको नामले
प्रसिद्ध छिन्। म सत्य भन्छु कि यसको व्रतको प्रभावले मोहजाल, सबैभन्दा ठुलो हाम्रो शत्रु नै मोह। हाम्रा शत्रुहरू हुन्छन् हामीभित्र। काम हुन्छ, क्रोध हुन्छ, लोभ हुन्छ, मोह, मद, मत्सर। यतिले हामीलाई आत्मतत्त्व चिन्न दिँदैन, परमात्मालाई चिन्न दिँदैन। परमात्मालाई छेक्ने पर्दा भनेकै यिनै हुन्। त्यसैले यो मोहजाललाई नाश गरिदिने, सम्पूर्ण पापको समूहबाट छुटाइदिने जुन एकादशी छिन्, मोहिनी एकादशी, यिनै एकादशीको महात्म्य म तिमीलाई सुनाउँछु। हे राम सुन भनेर वशिष्ठजी भगवान रामलाई भन्दै हुनुहुन्छ। तस्तु कारणाद् रामः कर्तव्येष भवादृशैः पातकानां क्षयकरी महादुःख विनाशिनी। महादुःखलाई विनाश गर्ने भएकी यो मोहिनी एकादशी, जुन पापलाई क्षय गर्ने भएकी, महान दुःखहरूलाई नाश गर्ने भएकी एकादशी पुण्यदायिनी शुभ कथा, जसले श्रवण गर्नाले, जसलाई सुन्नाले पनि ठुल्ठुला महापापहरू पनि नष्ट भएर जानेछन् भनेर बताएको छ। अघि एकपटक हे राम सुन, सरस्वत्यास्तटे रम्ये पुरी भद्रावती शुभा द्युतिमान् नाम नृपतिस्तत्र राज्यं करोति वै। अघि एकपटक सरस्वती नदीको तटमा भद्रावती नाम गरेको एउटा दिव्य पुरी छ। त्यस पुरीमा एकजना द्युतिमान नाम गरेका राजा बस्दथे, राज्य गर्दथे। उनी चक्रवर्ती सूर्यवंशी राजा थिए, धैर्यशाली थिए। चन्द्रवंशमा उत्पन्न भएका थिए। उनी धैर्यशाली राजा थिए, सत्य प्रतिज्ञ थिए। उनको राज्य नै धन्य थियो, समृद्धवान थिए। त्यही एउटा वैश्य पनि निवास गर्दथ्यो। पुण्य कर्ममा प्रवृत्त गर्ने, धन पालना गर्ने प्रसिद्ध यज्ञशाला, उपवन आदि पनि त्यहाँ बनाउँदथे। शान्त स्वरूप भगवान विष्णुको भक्तिमा परायण रहने भएका ती राजाका सुमना, द्युतिमान, मेधावी, सुकृति र धृष्ट र बुद्धि नाम गरेका 5 छोरा भए, 5 सन्तान थिए। ती सन्तानमा धृष्ट, बुद्धि नामक 5औं पुत्र चाहिँ महापापमा लीन रहन्थ्यो। यी 5 सन्तानमध्ये 5औं छोरो चाहिँ पापी, महापापमा मात्रै लीन रहने, 12 स्त्रीसँग निरतो वीटगोष्ठी विशारदः। कुलटाहरूको सङ्गत गर्ने, दुष्टहरूसँग वार्तालाप गर्दै हिँड्ने, परस्त्रीको लालसामा हिँड्ने, जुवा आदिमा आसक्त राख्ने, देवता, अतिथि, वृद्ध, पितृ, ब्राह्मणहरूको निन्दा गर्ने, यिनीहरूलाई नमान्ने यस्तो महामूर्ख पापी भएर गयो। त्यो दुरात्मा अन्यायी पिताका धनलाई क्षय गर्दो, अभक्ष्य खान नहुने चिजहरू पनि खाँदै हिँड्न थाल्यो। अनेकौं ती कुलटाहरूका साथमा राखेर साथमा हिँडेर साथमा भ्रमण गर्दथ्यो। एक दिन त्यस्तो दुष्टलाई आफ्ना पिताले त्यसलाई आफ्नो घरबाटै निकालिदिए। पिताले घरबाट निकालिदिइसकेपछि बन्धु बान्धवले पनि त्यसलाई आफ्नो जातबाट नै च्युत गराइदिए। वेश्याकण्ठ क्षिप्त बाहुरे ब्राह्मण दुष्ट चतुष्पथे पित्रा निष्कासितो गेहात् परित्यक्त बान्धवै। सबैले निकालिदिए। फेरि आफ्ना शरीरका आभूषणहरू पनि त्यसले सम्पूर्ण क्षय गर्यो। धनको नाश भएका हुनाले ती कुलटाहरूले पनि निन्दा गरेर त्यसलाई त्यागिदिए। त्यसपछि त्यो मूर्ख महापापी वस्त्रहीन भयो, क्षुधाहीन, भोकले अत्यन्त पीडित भएको छ। चिन्ता गर्न लाग्यो कि अब घरबाट निकालिसकेपछि म के गरौँ, कहाँ जाउँ, कता जाउँ, के उपाय गरौँ जसले गर्दा मेरो प्राणको रक्षा होस्। भोकले अत्यन्त पीडित भएको थियो। त्यसपछि त्यो दुष्ट महापापी अब के गर्न थाल्यो त भने चोरी गर्दै हिँड्न थाल्यो। कहिलेकाहीँ राजाका सिपाहीहरूले पक्रन्थे, राजाको छोरा सम्झेर छोडिदिन्थे। अनेक पल्ट पक्रिए, छोडे। त्यो दुराचारीले आफ्नो बुद्धि कहिल्यै पनि सुधारेन।
अब ती सिपाहीहरूले उसलाई बाँधिदिए। कहिले कुराको पिटाइले अत्यन्त पीडित हुन्थ्यो। त्यस्तो दुराचारी दुष्टात्मा त्यस्ताको लागि अब तँलाई यो देशमा कुनै स्थान छैन भनेर त्यसलाई देशबाटै निकाला गरिदिए। देशबाट निस्किजा भने दृढ बन्धनबाट त्यसलाई अत्यन्त त्यहाँबाट भागेर एउटा घनाघोर जङ्गलमा जाँदो भयो। निर्जगामा भया तस्य गतोसौ गहनं वनं। गयो वनमा, भोकले प्यासले अत्यन्त पीडित भएर त्यो तटपटिन थाल्यो त्यो महापापी। फेरि सिंहका वनमा पुग्यो। मृग सुगर चितुवा आदिलाई मारेर खान थाल्यो। मांसाहारमा निरत रहन थाल्यो। वनचर पक्षी चारखुट्टे पशुहरूलाई खान थाल्यो। अत्यन्तै दुःख पाएर उसले विचार गर्न लाग्यो कि आफूले पूर्व जन्ममा गरेका सम्पूर्ण पापहरू उसलाई सम्झना हुन थाल्यो। त पापमा निमग्न भयो, पाप गर्न थाल्यो। दिन रात दुःख र शोकले चिन्तित हुन थाल्यो। एतानन्यान् हन्ति नित्यं दृष्टधीरि निर्गत क्रीडः। पूर्वजन्म कृते पापैरि निमग्न पाप करेन मे। त्यो पापले अब फेरि केही पुण्यका कृपाले गर्दाखेरि त्यो दुष्ट पापी एक समय कौडिन्य ऋषिमुनिका आश्रममा पुग्यो। पहिला जुनीमा गरेको केही पुण्यको प्रभावले गर्दा पनि महापुरुषको सङ्गत, महापुरुषको दर्शन पाइन्छ। केही मात्रै हामीभित्र पुण्य मात्रै जम्मा भएको छ भने पनि महापुरुषको सङ्गत पाइने हो। अब विचार गरे कि माधव महिना, वैशाख महिना छ, गङ्गामा स्नान गरेका कौडिन्य मुनि, महामुनि तपस्वीका नजिकमा पुगेर त्यो शोकले पीडित भएको, अत्यन्त दुखित भएको त्यो दुष्ट पापी त्यहाँ पुग्यो। वस्त्रहरूबाट झरेको जल स्पर्श गर्नाले त्यो दुष्ट पापी पाप रहित भयो। प्रार्थनापूर्वक गएर मुनिलाई प्रणाम गरेर भन्न लाग्यो, तदस्त्र बिन्दुस्पर्शेन गत पाप महता शुभः कौडिन्यस्याग्रतः स्थित्वा प्रत्युवाच कृताञ्जलि। हात जोडेर भन्न लाग्यो, हे ब्राह्मण, मलाई यस्तो प्रायश्चित्त बताउनुहोस् कि जो बिना मैले यति पाप गरेँ, त्यो पाप गर्नाले त्यो पापको फल मैले भोगिराखेको छु। हे मुनिवर, त्यो पापलाई नाश गर्ने साधन के हो बताउनुहोस् भनेर त्यो दुष्टले सोध्न लागेको छ। प्रायश्चित्तम वदः ब्रह्मण बिना यत्ने नवयत भवेदे। बिना यत्नले नै यो पापको प्रायश्चित्त भइजाओस् प्रश्न गरेको छ। तब ऋषिले भन्नुहुन्छ, शृणु सैकमना भूत्वा येन पापक्षयस्तवः वैशाखस्य शीते पक्षे मोहिनी नाम नामतः। हे बाबु, अब तिमीले एकाग्र भएर सुन कि वैशाख शुक्ल पक्षमा आउने मोहिनी नाम गरेकी एकादशी हुन्छन्। त्यो एकादशीको व्रत गर, त्यो मनुष्यको सुमेरु तुल्य पाप, सुमेरु भनेको भयङ्कर अग्लो पर्वत, सुमेरु तुल्यको त्यो पापलाई पनि नाश गर्दछन् त्यो एकादशी व्रत गर्नाले। त्यो व्रत गर। यस मोहिनीको व्रत गर्नाले धेरै जन्म अगाडिदेखि गरिएका सम्पूर्ण पापहरू पनि नष्ट भएर जान्छन्। यति भनिसकेपछि बहुजन्माजिता निशा मोहिनी समुपोषिता इति वाक्यम मुने श्रुत्वा दृष्टबुद्धिर्हसन हृदिः। जब यति भनिसकेपछि अब त्यो दुष्ट पापी, त्यो दृष्टबुद्धि मनमा अत्यन्त प्रसन्न भएर वैशाख शुक्ल एकादशीको, यो मोहिनी एकादशीको व्रत आरम्भ गर्न लाग्यो। आरम्भ गरिसकेपछि व्रत समापन भइसकेपछि त्यस्तो पापीलाई पनि लिनको लागि अन्त्यमा उसको शरीर कस्तो भयो त्यो व्रतको प्रभावले भने दिव्य देहस्ततो भूत्वा गरुडो परिसंस्थितः जगाम वैष्णवम लोकम सर्वोपद्रव परिचितम भनेको छ। यस्तो दिव्य देह धारण गरेर गरुडमा आरूढ भएर भगवान विष्णुको लोकलाई प्राप्त गर्नुभयो। मोहिनी एकादशी माता की जय जय। ती मोहिनी एकादशीको महिमालाई वशिष्ठले भगवान रामलाई सुनाउनु भएपछि, हे राम, तम र मोहलाई नाश गर्ने भएकी यी व्रतभन्दा अर्को व्रत यो चराचरमा कुनै पनि व्रत छैन, अर्को कुनै व्रत छैन।
हे राम यज्ञादि तीर्थदानानि कलाम नार्हन्ति षोडशीं पठना श्रवणाद्राजन गुसहस्त्र फलम लभेते। जुन यो एकादशीको व्रत गर्नाले, तीर्थ गर्नाले, एकादशीका दिन दान गर्नाले, यज्ञ गर्नाले, यज्ञ गरेको भन्दा पनि 16 कला समान पनि यो छैन। त्यति यो पढ्नाले हजारौं गोदान दिएको फल यो मोहिनी एकादशीको व्रत गर्नाले, पढ्नाले, यो महात्म्यलाई सुन्नाले त्यति फल दिन्छ। 3 तीर्थ दान यज्ञ गरेको 16 कला भन्दा पनि हजारौं गुणा बढी फल यो एकादशी महात्म्य श्रवण गर्नाले मिल्छ भनेर यो कुर्म पुराण अन्तर्गतको महात्म्यलाई लिएर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजजीलाई मर्यादा पुरुषोत्तम भगवान रामलाई वशिष्ठजीले बताउनु भयो भन्ने सम्मको कथा वैशाख शुक्ल मोहिनी एकादशीमा वर्णन गरिएको छ। जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, जय श्रीमन्नारायण। लक्ष्मीनारायण भगवान की जय जय हो। हजुरहरू सबैले यो एकादशी महात्म्यलाई श्रवण गरेर पुण्य लाभ कमाउनुहोला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। जय श्रीमन्नारायण।